नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरूमा आज उहाँसँग उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म सिधै कहाँ प्रवेश गरेँ भने नेपालको राजनीति अहिले यसो हेर्दा कतिपय मानिस भन्छन् तरल, तर अलि शून्यता जस्तो, मानिसमा असन्तुष्टि पनि व्यापक देखा पर्दछ, विकल्प पनि छैन। कतिपयले यो अवस्थालाई बडा खतरनाक अवस्थाको संज्ञा पनि दिन्छन्। यो आदि आउनु पूर्वको शून्यताको रूपमा पनि बुझ्नुपर्छ भन्ने धारणा राख्ने कतिपय राजनीतिशास्त्रीहरू यस्तो धारणा पनि राख्दछन्। तपाईँ नेपालको यो राजनीतिक घटनाक्रमलाई एकपछि अर्को जो विकास भइरहेको छ, जुन रूपमा छ, नजिकबाट त्यो निहाल्ने त्यो ल्याकत राख्नुहुन्छ, त्यो बुझ्नु पनि भएको छ। मूलत यसो हुनुको पछाडिको कारण के हुन सक्छ? मूलत हाम्रो चाहिँ राजनीतिक प्रणाली जुन छ, यो प्रणालीका आफ्ना समस्याहरू छँदै थिए। यो प्रणालीका नेपालमा मात्रै समस्या होइन, यो प्रणालीका समस्याहरू विश्वव्यापी रूपमा छन् र विगत 2000 वर्षदेखि यस्तो प्रकारको जुन चाहिँ एउटा डेमोक्रेटिक चाहिँ सिस्टम हो, एउटा लोकतान्त्रिक प्रणाली हो, यो प्रणालीका धेरै कमजोरीहरूको बारेमा काफी मात्रामा चर्चा भएका छन्। तर मात्रै त्यो प्रणालीको कुरा मात्रै भए त यो हाम्रोमा मात्रै होइन, अरू देशहरूमा पनि यसका चाहिँ कमी कमजोरीहरूको बारेमा पर्याप्त मात्रामा बहसहरू छन्। तर हामी कहाँ के भयो भने कतिपय त्यो प्रणालीलाई चाहिँ पात्रले पनि त्यो प्रणाली फेर्नमा मद्दत गर्छ। हामी कहाँ पात्र पनि फेरि के भयो भने एउटा प्रणालीको कमजोरी प्लस पात्रहरू के भइदिएनन् भने त्यो प्रणालीलाई चाहिँ संरक्षण गर्ने र त्यो प्रणालीलाई सुधार गरेर अगाडि जाने चाहिँ पात्रहरू पनि भइदिएनन्। र प्रणाली र पात्रहरू दुवैको कमजोरी मिसिँदा हामीलाई के समस्या पर्यो भने हाम्रो प्रणाली खराब हो कि पात्र खराब हुन् भनेर चाहिँ बहसतिर जाने र जहिले पनि हामीले एउटा क्यारिस्मेटिक चाहिँ एउटा व्यक्तित्व खोज्ने हैन, एउटा चाहिँ रहस्यमय व्यक्तित्व खोज्ने, एउटा फेरि जङ्गबहादुर खोज्ने हैन, कसैले बुद्ध खोज्लान्, कसैले जङ्गबहादुर खोज्छन्, कसैले महेन्द्र खोज्छन्, कसैले पृथ्वीनारायण शाह खोज्छन्। मतलब सधैँ एउटा चाहिँ यस्तो मान्छे खोज्ने जुन चाहिँ गलत हामीले चाहिँ जुन अभ्यास गर्छौँ, यसले चाहिँ के बनायो त भन्दाखेरि हामीले हरेक मान्छेहरूलाई हेर्ने, हामीले प्रणालीतिर जाँदै गएनौँ। हामीले सिस्टमलाई, सिस्टम भनेको राजनीतिक नेतृत्व, राजनीतिक संरचना, राजनीतिक संस्कार, यी सबै कुराहरू राजनीतिक प्रणालीभित्र अटाउँछन् र यी सबै प्रणालीलाई नेतृत्व गर्न जोसुकै मान्छे आउँदाखेरि पनि सजिलो हुनुपर्ने हो। जो राजनीति गर्न भनेर आउँछ र एउटा प्रधानमन्त्रीको पदमा, मन्त्रीको पदमा जान्छ, तिनीहरू त एउटा लामो राजनीतिक अनुभवसहित आउँछन् नि। तर उनीहरू आउन बित्तिकै प्रत्येक मान्छेमा चाहिँ 1-2 महिनापछि असन्तुष्टि किन जान थाल्यो भने हाम्रा प्रणालीहरूले पनि काम गर्दैनन् र पात्र आउँदाखेरि त्यो प्रणालीलाई खलबलाउन थाल्छ। झन् त यसको अर्थ के? यो नेतृत्वको समस्या मात्रै हो कि व्यवस्थामा पनि त्रुटि छ? होइन, व्यवस्थामा पनि छ। व्यवस्थामा के त्रुटि छ भन्दाखेरि जस्तै हामीले संसदीय व्यवस्था जसरी अँगाल्यौँ, यसलाई चाहिँ सुधारिएको संसदीय व्यवस्था भनियो, तर शब्दहरूले यथार्थमा के थियो? यथार्थमा होइन। के हो चाहिँ जस्तो पहिला हाम्रो संसदीय व्यवस्था थियो, अर्थात् 46 को परिवर्तन भयो, 47 को संविधानको जस्तो केही कुराहरू चाहिँ हामीले जुन थप्यौँ, जुन समानुपातिक र समावेशी भनेर र सङ्घीयकरण गऱ्यौँ, यी कुराहरू भनेका चाहिँ एकदमै माथिल्लो उपरि संरचनाका कुराहरू मात्रै थिए। त्यसलाई चाहिँ आधारभूत तहबाट चाहिँ बदल्नका लागि जे कुरा हामीलाई चाहिन्थ्यो होइन। संसदीय व्यवस्था वास्तवमा बेलायतले अभ्यास गरे हो। बेलायतको चाहिँ भारतीय भर्सन हुँदै होइन, बेलायती भर्सनको भारतीय भर्सन चाहिँ इन्डियामा चाहिँ लागू भयो। त्यसले पनि त्यहाँ राम्रो काम गरेका छैन। तर त्यहाँ राम्रो, अपेक्षाकृत राम्रो काम किन गरेको हो भन्नुहुन्छ भने बेलायतले नै एउटा यस्तो खालको संसदीय व्यवस्थाका लागि दुईटा आधारभूत कुरा हुन्छन्। त्यसको एउटा चाहिँ के संरचना यसले तयार गरिदिनुपर्छ भने एउटा चाहिँ बेसिक चाहिँ स्ट्रक्चर भनौँ न, त्यो के तयार गर्नुपर्छ भने पहिलो कुरा ठुलो मध्यमवर्गीय समाज चाहिन्छ, ठुलो आम्दानी सहितको। त्यो मध्यम वर्गलाई हो चाहिँ यो डेमोक्रेसी चाहिने। एकदमै न्यून, एकदमै चाहिँ गरिब वर्गले त्यो डेमोक्रेसी बुझ्दा पनि बुझ्दैन, ऊ आफ्नो दैनन्दिनको काममा चाहिँ व्यस्त हुन्छ। एकदमै धनाढ्य वर्गलाई होइन, ठुलो धनाढ्य वर्गलाई त्यो डेमोक्रेसी भए पनि के, त्यो चाहिँ अटोक्रेसी भए पनि के, उसलाई त्यो व्यवस्थाले खासै
अर्थ गर्दैन, यो व्यवस्था र त्यो व्यवस्थाले त्यति ठुलो अर्थ गर्दैन र त्यसमा समावेश पनि हुन्न हो। जस्तो व्यवस्था हो त्यसैसँग तादाम्य राखेर अगाडि बढ्छ। र एउटा अर्को चाहिँ कुरा के हो भने ठुलो शिक्षित वर्ग नभइकन, शिक्षाको ठुलो व्यवस्था नभइकन यो व्यवस्था चाहिँ टिक्न सक्दैन होइन। त्यसैले हामी कहाँ यी दुवै कुरा भएन। पहिलो कुरा त शिक्षाको जगै कमजोर भयो। भर्खरै हाम्रो शिक्षा चाहिँ युनिभर्सिटी स्थापित भएर शिक्षाको चाहिँ औपचारिक जग बसेकै 50-60 वर्षको इतिहास छ। र अर्को कुरा के भयो भन्दाखेरि ठुलो मध्यम वर्ग जन्मिँदै जन्मिएन। त्यही राज्य दोहन गर्ने र त्यो राज्य दोहनबाट एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा नक्कली नवधनाढ्य पनि भनौँ, नक्कली मध्यम वर्ग, एउटा मध्यम वर्ग जे जन्मिए जस्तो तपाईँले देख्नुहुन्छ होइन। गाडी साडी पनि चढ्या हुन्छ, अलिकति चाहिँ टाइम फाइ पनि गरे हुन्छ, घरका बच्चा बच्चीलाई पनि ठिकै ठाउँमा पढाएको हुन्छ। तर त्यो मध्यम वर्ग कहाँबाट आएको त भन्दा यही राज्य दोहन गरेर आएको के। त्यो चाहिँ कुनै हाम्रै उत्पादनसँग जोडिएर त्यो आएन। जब उत्पादनसँग जोडिएर त्यो आउँदैन त्यो चाहिँ भुइँफुट्टा मध्यम वर्ग हुन्छ, नेचुरल प्रोसेसबाट आएन त। जस्तै भारतमै तपाईँ भन्नुहुन्छ भने 1990 यता 90मा जब उनीहरूले चाहिँ बहुराष्ट्रिय लगानी पनि भित्राउन थाले, त्यसभन्दा अगाडि चाहिँ उनीहरूको व्यवस्था पनि अलिकति टाइट थियो होइन। उनीहरूले चाहिँ त्यो विदेशी पैसाहरू के लिने के नलिने भन्ने विषयमा धेरै त्यहाँ पनि एउटा चाहिँ ओपन मार्केटको कुरालाई लिएर होइन र विदेशी इन्भेस्टमेन्टको कुरालाई लिएर काफी मात्रामा चाहिँ दुविधाहरू थिए। तर 1990 यता आउँदाखेरि उनीहरूको चाहिँ यति ठुलो उनीहरूले चाहिँ त्यो विदेशी पुँजी पनि भित्राए र प्रविधि पनि भित्राए र उनीहरूले चाहिँ जुन ढङ्गको चाहिँ विकास गरे त्यसले करोडौँ मान्छेहरू मध्यम वर्गमा रूपान्तरित भयो। र त्यसले के गर्यो त भन्दाखेरि भारतको डेमोक्रेसीलाई जुन चाहिँ सङ्कटग्रस्त थियो होइन, त्यो एकल परिवारमा आधारित थियो अझ भनौँ न, त्यो अझै पनि त्यहाँ सङ्कट छैनन् भन्ने भने धेरै सङ्कटहरू छन्। तर आधारभूत रूपमा त्यो नेपालमा जस्तो प्रत्येक 10-10 वर्षमा अब कुन व्यवस्था आउने हो, अब राजा आउने हो कि अब अर्को आउने हो कि के आउने हो भनेर जुन डिबेट हुन्छ त्यसको पछाडिको मुख्य कारण के हो भन्नुहुन्छ भने यहाँ चाहिँ कुनै पनि हाम्रो विगत चाहिँ 300 वर्षको इतिहास हेर्ने हो भने हाम्रो चाहिँ प्रगति भनेको शून्य छ। समयले ल्याउने प्रगति छ, जस्तै मोबाइल तपाईँले ल्याएको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकेको छैन। त्यो चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ आयमा हेर्नुहोस् छैन, रोजगारीको तहबाट हेर्नुहोस् छैन। त्यही हामीले 7 सालमा जे कुराहरू गर्थ्यौँ होइन, 4-5वटा हामीले चाहिँ आधारभूत कुराहरू गर्थ्यौँ, बिजुलीको कुरा गर्थ्यौँ, बाटोको कुरा गर्थ्यौँ, हस्पिटलको कुरा गर्थ्यौँ, शिक्षाको कुरा गर्थ्यौँ होइन। ती कुराहरू चाहिँ अहिलेसम्म आउँदाखेरि पनि तिनै कुराहरू छन्। हाम्रो चाहिँ बाटोघाटो चाहियो, बिजुली बत्ती चाहियो, हामीलाई चाहिँ हेल्थ पोस्ट हुनु पर्यो नजिक होइन, त्यसपछि हामीलाई पढ्ने स्कुल चाहियो। त्यहाँभन्दा माथि हाम्रो चाहिँ मान्छेहरूले त अहिले गरेको प्रगतिको चाहिँ तपाईँ ग्राफ हेर्नुहुन्छ भने त यति माथिल्लो स्तरको प्रगति गरेका छन्। त्यसमा समयले हो, कति मान्छेहरूले के भन्छन् भने होइन विकास त भएको छ होइन, कतिपय विकास त त्यो समयले ल्याउँछ। तपाईँले मोबाइल हाम्रो देशले उत्पादन गरेको, हाम्रो देशले ल्याएको होइन होइन, मतलब मोबाइल चलाएको छ मान्छेहरू, इन्टरनेटमा प्रवेश गरे, यो गरे, यसलाई विकास मानिनु हुँदैन। मोबाइल या कतिपय यो खालको हाम्रो प्रयत्नले हामीले प्रयत्न समयले पनि कतिपय विकास गरेका छैनौँ। हाम्रो योगदान हो, हाम्रो योगदान चाहिँ एकदमै हामीले डेलिब्रेटली हाम्रो मुलुकलाई चाहिने विकास कस्तो हो होइन, हाम्रो त्यो विकासको कुन ठाउँमा हामी पुग्नु पर्थ्यो अहिले होइन, हामीभन्दा एकदमै पछि त्यो विकासको चाहिँ एउटा चरणमा प्रवेश गरेर उनीहरू चाहिँ मध्यम आय भएको देशमा रूपान्तरित भइसके। तर हामी त जहाँको तै छौँ होइन। अहिले पनि भन्दाखेरि त्यो सामान्य इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ नि, सामान्य चाहिँ एउटा क्रमिक रूपमा चाहिँ एउटा विकास हुनु त्यो स्वाभाविक छ। हिजोभन्दा आज मेरो बुवाले भन्दा मैले अलिकति राम्रो पढ्ने, मैले भन्दा मेरा छोराछोरीले राम्रो नेतृत्वको या यो सिस्टमका कारणले त्यो भएको होइन। यो स्वतः भइ नै रहन्थ्यो, जुनसुकै सिस्टम भएको भए पनि यति त भइहाल्थ्यो। त यसको अर्थ त यहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने लोकतन्त्र सबल हुनका लागि वेल एजुकेटेड समुदाय चाहिन्छ र मध्यम वर्ग, साँचो मानेको मध्यम वर्गको वर्चस्व हुनु जरुरी छ। त हाम्रो नेपाली समाज जुन अवस्थामा छ यो लोकतन्त्र सुट गर्दैन, सुटेबल भएन भन्ने अर्थ लाग्यो नि त। हो, त्यो चाहिँ किन यो लोकतन्त्र अहिले पनि यो धुकधुकीमा बाँचिरहन्छ होइन। यहाँ नेपालमा चाहिँ जहिले पनि त धुकधुकीमा बाँचिया छ। यसको अहिलेसम्म विद्वानहरूले संसारभरि, मैले अघि पनि भने 2000 वर्षदेखि यो व्यवस्थाको बारेमा प्रश्नहरू उठै छन् होइन, र भोलि पनि उठ्ने छन्। तर योभन्दा उन्नत व्यवस्था के हो भन्ने त अझै थाहा छैन। त्यस हुनाले यो उदार लोकतन्त्रलाई अझ उन्नत बनाउनका लागि जे जति चाहिँ यसमा प्रगतिहरू भएका छन्
ती चाहिँ त्यसको तुलनामा चाहिँ अर्को व्यवस्थाले धेरै राम्रो नगरेको हुनाले हैन, त्यो कम्युनिस्ट अधिनायकवादी अथवा चाहिँ धार्मिक कट्टरतावादी अथवा चाहिँ राजतन्त्रवादी, यी तीनवटा व्यवस्थाको तुलनामा यो उन्नत व्यवस्था हो। तर यो आफैमा त्यो व्यवस्थाभन्दा उन्नत भएका कारणले हैन, आफैमा उन्नत हुँदैन। त्यसले चाहिँ डेलिभरीको तहमा तपाईँले हेर्नुभयो भने एक त नर्डिक कन्ट्रीहरू जो समाजवादी देशहरूबाट पनि उनीहरू प्रभावित भए हैन, जहाँ 70% पनि ट्याक्स तिर्नुपर्ने अवस्था आउँछ र त्यहाँ फेरि अर्को समाजको जन्म भएको छ हैन। त्यो समाजको भनेको धेरै ट्याक्स चाहिँ तिर्नुपर्छ भने किन काम गर्नु पर्यो भन्ने चाहिँ धेरै ठुलो पुँजीपति हुन मन नपराउने भन्नुहोस् न। त्यो पुँजीपति हुँदाखेरि पनि त्यो उनीहरूको जीवनस्तर चाहिँ खासै त्यहाँका चाहिँ अन्य चाहिँ भन्दा धेरै फरक हुँदैन हैन। त्यसमाले त्यो अर्को डिबेट हो। त्यो चाहिँ विगत चाहिँ 150 वर्षदेखि उनीहरूले गरेको अभ्यासले ल्याएका समस्याहरूको कुरा भए। हामी त त्यहाँ पुग्नै त्यो एउटा चाहिँ कल्पना मात्रै छ हैन। तर हामी कहाँ चाहिँ के हो त भन्दाखेरि हामीले जुन व्यवस्थाको चाहिँ कल्पना गऱ्यौँ हामीले डाइजेस्ट गर्ने भन्दा फरक भयो क्या यो। कस्तो हुन्छ भने एउटा मान्छेले जे खाएर पच्छ त्यो पचाउनु पर्यो नि हैन। त्यो मान्छेको संरचना हेरेर पनि हुन्छ। कुनैलाई चाहिँ त्यही संरचनामा भएका मान्छेले चाहिँ अलिकति खान्छ भने अलिकति ठुलो संरचना भएको मान्छेले, ठुलो शरीर भएको मान्छेले धेरै खाँदा पनि उसलाई त सहज हुन्छ नि। त्यस्तै हाम्रो देशको चाहिँ जुन खालको चाहिँ शिक्षाको अवस्था हो, हाम्रो देशको चाहिँ भूगोल जस्तो छ हैन, हाम्रो देशको इतिहास जस्तो छ, यसको सापेक्षतामा हामीले जुन खालको व्यवस्थाको चाहिँ परिकल्पना गरेको त्यो, यसको मतलब यो होइन कि अहिले पाएका आधारभूत लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ संरक्षण गर्दै हामीले त्यस्तो व्यवस्थालाई इम्प्लिमेन्ट गर्न सक्थ्यौँ हैन, त्यसलाई प्रयोगमा ल्याउन सक्थ्यौँ। तर हाम्रोमा त्यो डिबेट हुँदैन। हामीले सबभन्दा अहिले चाहिँ संसारका सबभन्दा उन्नत राष्ट्रहरूले कस्तो खालको चाहिँ एक्सर्साइज गरेका छन् त्यहाँबाट सुरु गर्छौँ कि हैन। अब अहिले त भन्नुहोस् न, अमेरिकामा चाहिँ दुईजना चाहिँ पुरुषले र पुरुषले विवाह गर्न पाउँछन्, अनि हाम्रो संविधानमा पनि त्यो हुनुपर्छ भनेर चाहिँ हामी भन्छौँ हैन। तर त्यसका लागि चाहिँ उनीहरूले गरेको इतिहास हैन, अमेरिकी चाहिँ लोकतन्त्रको इतिहास त 300 वर्ष पुगिसक्यो। जति बेला हाम्रोमा पृथ्वीनारायण शाहले चाहिँ भर्खरै राजा रजौटाहरूले एक गर्दै थिए, त्यति बेला त त्यहाँ जर्ज वासिङटनले त डेमोक्रेटिक चाहिँ हुनुपर्छ, उनी पनि आफै राजा हुन सक्थे त्यो बेलामा। त्यो चेतना, त्यो एजुकेसन र त्यो खालको चाहिँ आफ्नो देशको सापेक्षतामा त्यो माइग्रेन्टहरूको कन्ट्रीको चाहिँ तुलनामा जे गरेका थिए त्यही पृथ्वीनारायण शाहले पनि गर्नु पर्थ्यो, त्यति बेलै लोकतन्त्र ल्याइदिए भए हुन्थ्यो भन्छौँ क्या हामी हैन। वास्तवमा चाहिँ यी समस्याहरू के हुन् भन्दाखेरि हाम्रो चाहिँ यो नलेज डेफिसिट भन्छ नि, हाम्रो मुलुकको चाहिँ समाजको अध्ययन, हाम्रो मुलुकको चाहिँ राजनीतिक चेतना, हाम्रो मुलुकको शैक्षिक इतिहास, अनि चाहिँ हाम्रा मुलुकका चाहिँ मान्छेहरू हैन, उनीहरूको सोच आदि इत्यादिले चाहिँ हाम्रो चाहिँ डेमोक्रेटिक चाहिँ फ्रेमवर्क यति कमजोर छ कि यो चाहिँ एउटा यसलाई चाहिँ के भनौँ, एउटा नक्कली लोकतन्त्रको रूपमा यो बाँचेको छ। यसलाई अझ राम्रो के हुन्छ भने ब्युरोक्रेटिक डेमोक्रेसी हो क्या हाम्रो, मात्र ब्युरोक्रेटिक डेमोक्रेसी। म तपाईँलाई दुईटा प्रश्न एकैचोटि सोधेँ, एउटा चाहिँ यस अर नोमा, अर्को चाहिँ अलिकति उदाहरण दिएर। यसको अर्थ यथास्थितिमा यो सिस्टम सर्भाइभ गर्न सक्दैन, चल्न सक्दैन हो केही समय घिसार्न सकिन्छ, चल्दैन। तर यसको मतलब मेरो चाहिँ यो मतलब होइन कि यो पछाडि फर्किन्छ। पछाडि केही कुराहरू पनि फर्क्यो भने पनि, केही समय चाहिँ पछाडि फर्क्यो भने पनि फेरि त्यो अगाडि जानका लागि फर्किने हो, तर यही रूपमा चाहिँ बाँच्दैन। म अर्को विषय जो हामी वेस्टमिन्स्टर सिस्टमको कुरा गर्छौँ, बेलायती मोडलको, त्यहाँ त्यो सिस्टमको विकल्पको त्यति कुरा गरिँदैन। भारतमै पनि त्यो सिस्टमको विकल्पको कुरा गरिँदैन र त्यहाँका शासकहरू त्राइमाममा रहँदैनन्। सिस्टमै जान्छ, सरकार जान्छ, तर सिस्टमको बारेमा उनीहरू त्राइमाममा रहँदैनन्। अमेरिकामा पनि त्यो छँदै छैन। तर हाम्रो जस्तो देशमा, खास गरी नेपालमा, निरन्तर यो सिस्टम नै कोल्याप्स हुने र अर्को सिस्टममा प्रवेश गर्ने यो किन, र अहिले पनि त्यो त्रासमा किन छन् शासकहरू? हो, यो चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा यो प्रश्नको सामना हामीले मात्रै गरेका छैनौँ। पोहोर सालले अमेरिकाकै कुरा गर्नु तपाईँ, पोहोर साल जनवरीमा जति बेला चाहिँ संसदमाथि डोनाल्ड ट्रम्पले चाहिँ यो इलेक्सनमा चाहिँ प्रश्न उठाएर, इलेक्सनको प्रोसेसमा चाहिँ धाँधली भयो भनेर प्रश्न उठाएर एट्याक भयो, त्यो एट्याकपछि अमेरिकन डेमोक्रेसी एक ढङ्गले कोल्याप्स जस्तै भयो, यसमा एउटा ठुलो सङ्कट आयो भनेर त्यहाँका चाहिँ स्थापित वासिङटन पोस्ट जस्ता
हैन न्युयोर्क टाइम्स जस्ता पत्रिकाहरूले लेखे र त्यसमा चाहिँ धेरै त्यति बेलाका धेरै विद्वानहरूले हैन पल क्रुगम्यानहरूले त यो चाहिँ एकदमै अमेरिकन डेमोक्रेसी भनेको अब बहस गर्न लायक पनि भनेर लेखेका छन् हैन त्यहाँसम्मका टिप्पणीहरू भएका छन् विद्वानहरूबाट। त्यसमाले हाम्रो मात्रै होइन बेलायतकै डेमोक्रेसीमा पनि समस्याहरू आए ब्रेक्जिटको बेलामा हैन त्यहाँ चाहिँ बेलायतीहरूले कस्तो डिसिजन गर्ने भन्नेमा चाहिँ त्यो पुरा पछाडि फर्किए हैन उनीहरू। र यस्तो चाहिँ संसारभरि भएको छ। अहिले चाहिँ जर्मनकै भन्नुहुन्छ भने एन्जेला मर्केल पछि हैन जो अहिले राष्ट्रपति भएका छन् पुरै जर्मनले चाहिँ युरोपको चाहिँ युनिटीलाई अब धान्न सक्दैन भन्ने बहसहरू छन्। यसको मतलब के हो भने बहसहरू हामी कहाँ मात्रै होइन यसको लिगासी चाहिँ हेर्नुभयो भने संसारभरि छ। तर अरूले के गरे भने यसको महत्त्वपूर्ण पाटो के हो त्यो वेस्टमिन्स्टर सिस्टमको भन्नुहुन्छ भने यसको चाहिँ महत्त्वपूर्ण पाटो पावर सेपरेसन हो हैन। यसलाई चाहिँ तीनवटा चाहिँ मुख्य तहहरूमा चाहिँ यसलाई शक्तिलाई पृथकीकरण गरिएको छ। अझ त्यो तीनटा शक्तिभन्दा नि बाहिर नागरिकहरूको चाहिँ ठुलो चाहिँ समूह चाहिँ डेमोक्रेसीलाई जहिले पनि प्रमोट गर्नका लागि बाहिर नागरिक हुन्छ। त्यो महत्त्वपूर्ण एउटा सिभिल सोसाइटी महत्त्वपूर्ण चाहिँ डेमोक्रेसीकै एउटा अङ्ग हो। त्यो पनि पावर सेपरेसनमा नराखे पनि त्यो आफैमा एउटा चाहिँ यसलाई सेल्फ रेगुलेट गर्ने ठुलो शक्तिको रूपमा हुन्छ। र अर्को चाहिँ के हुन्छ भने मिडिया हैन जस्तै यसलाई चौथो अङ्ग भनिएको छ नि हैन त्यो चौथो अङ्ग भनेको यो झन् महत्त्वपूर्ण चाहिँ एउटा अङ्गको रूपमा छ। यसले पनि डेमोक्रेसीलाई चाहिँ प्रमोट गर्छ। र अर्को चाहिँ अर्को पनि अङ्ग छ जो ह्युमन राइट्स हो। ह्युमन राइट्सको सेक्टरमा चाहिँ काम गर्ने तमाम अर्गनाइजेसनहरू हुन्छन् जसले चाहिँ इन्डिभिजुअल लेभलमा पनि ठुलो चाहिँ डेमोक्रेसीलाई चाहिँ त्यो क्राइसिसबाट बच्नका लागि उसले सधैँ वाचडगको काम गरिरहेको हुन्छ। तर जुन तीनवटा चाहिँ जुन मुख्य राजनीतिलाई अथवा चाहिँ यो सिस्टमलाई मुलुकलाई चलाउने जुन तीनवटा चाहिँ पावर सेपरेसनका अङ्गहरू छन् त्यो व्यवस्थापिका कार्यपालिका र न्यायपालिका। त्यसको अर्थ के हो भन्नुहुन्छ भने व्यवस्थापिका चाहिँ राजनीतिक पूर्णतया राजनीतिक अङ्ग हुन्छ। त्यस हुनाले त्यहाँ अराजकता पनि हुन्छ। संसारका सभ्य राष्ट्रहरूमा पनि हेर्नुभयो भने अलिअलि माइक भाँचाभाँच अलिअलि कुर्सी हानाहान गर्छन्। तर ब्युरोक्रेसी चाहिँ हाम्रो केही समस्या हो भन्नुहुन्छ भने राजनीतिको अराजकता हाम्रो समस्या ठुलो होइन। हाम्रो समस्या हो ब्युरोक्रेसीको सबभन्दा चाहिँ कमजोर पर्फर्मेन्स गर्ने र सेवा प्रवाहतिर पटक्कै चाहिँ उन्मुखै नभएको ब्युरोक्रेसी हो। हाम्रो चाहिँ सबैभन्दा ठुलो रिस्ट्रक्चरिङ त्यहाँ जरुरी छ। किनभने अरू देशहरूमा सभ्य राष्ट्रहरूमा किन अब देश बनाउने भनेको त पोलिटिसियनहरूले चाहिँ अलिकति उनीहरूको प्लानिङ गर्ने हो। त्यसको सम्पूर्ण टिआर त टेक्नोक्र्याटले गर्ने हो। त्यो भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसी त्यसै हुनाले संसारभरि के मानिन्छ भने ब्युरोक्रेटिक चाहिँ जुन चाहिँ मान्छेहरू हुन्छन् जो एउटा सरकारको टिआरमा काम गर्छ त्यसलाई चाहिँ ठुलो बौद्धिक चाहिँ काम गर्नु पर्दैन। त्यसले त्यो कुर्सीमा बस्ने बित्तिकै त्यसले वैधता आर्जन के गर्छ भन्नुहुन्छ भने कुर्सीमा जुन बस्छ नि त्यसले एउटा चाहिँ सर्टेन टिआरमा काम गर्ने हो। त्यसैले त्यहाँ धेरै ठुलो बुद्धिजीवी ठुलो चाहिन्छ भन्ने हुँदैन हैन। तर हामी कहाँ के भयो भने एउटा कुरा त हामीले जुन रिक्रुट गर्ने हाम्रो सिस्टम छ त्यो चाहिँ ल्याटरल इन्ट्री छैन हैन। जहाँ पनि 50% मान्छे बढी चाहिँ आउटसोर्सिङ गर्ने र 50% मान्छेहरू चाहिँ ल्याटरल इन्ट्रीबाट चाहिँ आउने हुनाले अरूमा चाहिँ ब्युरोक्रेसी के हुन्छ नि सक्षम हुन्छ क्या। त्यो सरकारले दिएको कामहरू एकदमै चुस्त दुरुस्त गर्न सक्छ हैन। अहिले हाम्रा प्राइभेट कम्पनीहरू हेर्नुहुन्छ भने एनटिसी हेर्नुहोस् र एनसेल हेर्नुहोस्। एनसेलले कति थोरै मान्छेबाट त्यही काम स्मार्टली गराउँछ त्यो प्राइभेट भएर। तर सरकारीमा तपाईँले हेर्नुभयो भने त्यही काम गर्न एउटा चाहिँ प्राइभेटमा भन्दा 50औं गुणा बढी मान्छेहरू छन् र उनीहरूको काम केही छैन हैन। राजनीतिक दलहरूबाट नियुक्ति पाउँछन्। विभिन्न खालले चाहिँ उनीहरू युनियनमा चाहिँ आबद्ध हुन्छन् अनि राजनीतिकरण हुन्छ। त्यसले गर्दाखेरि त्यसले सेवा प्रवाहमा त्यसको ध्यानै हुन्न। हेर्नु सेवा प्रवाह गर्नै पर्दैन क्या। त्यसले त्यो उत्तरदायी छैन। त्यसैले पहिलो कुरा त के ब्युरोक्रेसी त्यसै हुनाले जहाँ पनि के हुन्छ भने तपाईँले अलिकति त्यो कन्जर्भेटिभ हुन्छ कि त्यो कन्जर्भेटिभ फर्ममा राखिन्छ। पोलिटिक्स चाहिँ अलिकति एनार्की हुन्छ एनार्किस्ट हुन्छ त्यो बढी। अनि त्यसपछि के हुन्छ कन्जर्भेटिभ हुन्छ र अझ ट्रेडिसनल हुन्छ भनौँ एउटा परम्परावादी हुन्छ। एउटा टिआरमा काम गर्छ। ब्युरोक्रेटिक भएर त ब्युरोक्रेसी हो नि। त्यसबाहेक चाहिँ जुडिसियरी जुन हुन्छ त्यो एकदम कन्जर्भेटिभ चाहिन्छ। त्यो भनेको के हो भने सोसाइटीको सबभन्दा इलिट क्लास सबभन्दा सम्भ्रान्त वर्ग जान्छ त्यहाँ। त्यो नजानियो भने त्यहाँ चाहिँ त्यसले काम गर्दैन। जस्तै हाम्रो न्यायालय बिग्रियो भन्छन्। यसको थ्योरी के हो भन्नुहुन्छ भने यस्तै सेम अमेरिकाको चाहिँ पावर सेपरेसन गर्दाखेरि तपाईँ द फेडरलिस्ट पेपर भन्ने चाहिँ सुन्नुभएको छ। द फेडरलिस्ट पेपर भनेको अमेरिकाको चौथो राष्ट्रपति जुन चाहिँ जर्ज मेडिसन हुन् हैन। मेडिसनको चाहिँ पालामा मेडिसनले चाहिँ
मेडिसन सहित अरू पनि थिए, त्यहाँ एलेक्जेन्डर ह्यामिल्टन थिए, ज्याक जोए थिए, अनि उनीहरूले चाहिँ 45 या 47वटा चाहिँ पेपरहरू लेखा छन् जो इन्टरनेसनल जर्नलमा छापिए र त्यसका आधारमा 1887मा संविधान बन्दाखेरि त्यो फेडरलिस्ट पेपरले सुझाव गरेको अनुसार त्यहाँको चाहिँ जति स्थायित्व दियो त्यहाँको न्यायालयलाई, यसभन्दा पोहोर सालको चाहिँ टिप्पणी हुँदाखेरि अघि हामी जुन चर्चा गऱ्यौँ, पोहोर साल चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ अमेरिकाको संसदमा चाहिँ उनले एट्याक गरे नि, जुन ढङ्गको एउटा अराजकता मचाए, त्यो हुँदाखेरि त्यहाँको न्यायालयले त्यो कुरा बचायो। त्यो किन हो भने उनले पनि रिक्रुट गरेका थिए न्यायाधीशहरू, तर ती न्यायाधीशहरू ट्रम्पको पक्षमा गएनन्। तर हामी कहाँ के छ त भन्नुहुन्छ भने न्यायालयलाई ध्वस्त गर्ने, पञ्चायतकालसम्म न्यायालयले राम्रो काम गरेका थिए। त्यो किन हो भने समाजको सबभन्दा विश्वसनीय मान्छे, होइन, एउटा समाजमा पनि के हुन्छ भने एउटा मान्छे चाहिँ जब त्यो मान्छेले तपाईँलाई चाहिँ दुःख दिएको हुनसक्ला, मलाई दुःख दिएको हुनसक्ला, तर त्यो ठाउँको चाहिँ एउटा चाहिँ वैधताका लागि भनौँ न, त्यो ठाउँमा म सुरक्षित छु भन्नका लागि त्यहाँको चाहिँ सबभन्दा एलिट मान्छे त्यहाँ बसेको हुनुपर्छ के, सबैभन्दा सम्भ्रान्त मान्छे, त्यो शिक्षाले सम्भ्रान्त, यो गाउँ मेरो, तिमीहरू नडराउ भन्ने मान्छे त चाहियो नि, होइन। यहीँ भनौँ न, राजतन्त्र जाने बित्तिकै अहिले भर्खरै अब यो देश चाहिँ सुरक्षित छैन भनेर ज्ञानेन्द्र त राजा त होइनन् अहिले, होइन, नागरिक हुन्। त नागरिक हुन् भन्दै पनि ज्ञानेन्द्र चाहिँ यो देश छोडेर जानु र यो देशमा बस्नुले यहाँको सुरक्षाप्रतिको अवधारणामा ठुलो अन्तर आउँछ। राजनीतिज्ञले के बुझ्नुपर्छ भने, होइन, त्यो कुरा चाहिँ बढी बुझ्न आवश्यक छ भने त्यो न्यायालयलाई कन्जर्भेटिभ राख्नुको पछाडि त्यो न्यायालयलाई चाहिँ राजनीतिक दलहरूले त भयङ्कर लोकतान्त्रिक बनाउने भने लोकतान्त्रिक व्यवस्थाभित्र न्यायालय आफै लोकतान्त्रिक हुन्छ, तर त्यसले गर्ने चाहिँ कर्म, त्यसले गर्ने काम त्यो कन्जर्भेटिभ तरिका हुन्छ। त्यो कन्जर्भेटिभ भनेको त्यो कन्जर्भेटिभ नबनाउने हो भने त्यसले काम गर्दैन। त्यसै हुनाले नै न्यायालयलाई कन्जर्भेटिभ बनाइन्छ र त्यो अमेरिकाको न्यायालय पनि त्यस्तो छ। त्यसै हुनाले अमेरिकन सोसाइटीलाई बचाउनका लागि सबैभन्दा ठुलो जति एनार्की चाहिँ पोलिटिक्समा देखिए पनि त्यो प्रतिको विश्वास त्यो सोसाइटीको दह्रो छ। तर हाम्रो के भयो त भन्नुहुन्छ भने हामीले सबै एकै ठाउँ बनाइदिउँ के, ब्युरोक्रेसी पनि राजनीति संसद जस्तो, होइन, अनि न्यायालय पनि संसद जस्तो भयो क्या। अब हेर्नु, तिनटै तपाईँ पावर सेपरेसन सर्वत्र पोलिटिसाइज, सबै पोलिटिसाइज भयो, त्यसले चाहिँ काम गर्ने तौर तरिका खत्तम भयो, न्यायाधीशहरू चाहिँ कस्ता हुनुपर्छ भन्ने कुरा पनि खत्तम भयो, अनि ब्युरोक्र्याट कस्तो हुनुपर्छ, एउटा सचिव कस्तो हुनुपर्छ भन्दाखेरि एउटा सचिव चाहिँ आफ्नो चाहिँ पद छोडेर डिबी भरेर अमेरिका जान थाले, होइन। अनि त्यही कुरा एउटा चाहिँ कुनै चाहिँ अरू राष्ट्रमा तपाईँले त्यही इन्डियामा जानुहोस् त, होइन, तपाईँले चाहिँ आइएएस अफिसर, पिसिएस अफिसर भनेको कस्तो हुन्छ र उसले कति गर्व गर्छ। हाम्रो सचिवले गर्छ त्यो गर्व? हाम्रो सचिवले त्यो गर्व गर्न सक्छ? होइन। बिचरा चाहिँ डिबी भरेर जाने चाहिँ पलायन भएर चाहिँ जाने त्यो सचिव कस्तो मानसिकतामा छ होला, होइन। त्यसैले हामीले गर्न नसकेको कुरा अघि पनि हामीले भन्यौँ, एक त तलबको चाहिँ स्थिति हेर्नुहुन्छ भने बच्चा पढाउन पनि सक्ने छैन, भ्रष्टाचार नगर्ने हो भने, होइन, हालत त्यस्तो छ भन्दाखेरि यी तीनवटै जुन अङ्गको हामीले कुरा गऱ्यौँ, यसले चाहिँ जुन ढङ्गले काम गर्नुपर्ने हो, यो चाहिँ हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टमको जुन अपरेटिङ प्रिन्सिपल हो, होइन, यसको चाहिँ अपरेटिङ प्रिन्सिपल नै नबुझेपछि, यो अपरेटिङ प्रिन्सिपलमा नै कसैको मतलबै नभएपछि सबैलाई एकै ठाउँ राखेर चाहिँ तपाईँले हेर्न लाउनुभयो भने हार्डवेयरको र सफ्टवेयरको त अलग अलग हुन्छ नि त त्यसको चाहिँ प्रिन्सिपल, होइन। अब तपाईँ कम्प्युटर हो भनेर अनि तपाईँ हार्डवेयरमा काम गर्नेले जस्तै सफ्टवेयरमा काम गर्ने पनि चाहिँ ह्यामर ल्याएर ठटाउन थाल्यो, स्क्रु कस्न थालेर त भएन, हेर्नुहोस्, होइन। तपाईँ सफ्टवेयरमा के स्क्रु कस्नुहुन्छ, त्यहाँ त आइडियाको कुरा हुने भयो, होइन। त्यसैले हामीले के गरायौँ भने यीलाई सबैलाई छ्यासमेस गरायौँ। र एउटा कुरा र अर्को कुरा के हो भने जस्तै भारतमा चाहिँ यसको एउटा डेमोक्रेटिक चाहिँ व्यवस्था चल्नका लागि जुन आधारभूत चाहिँ पूर्जाहरू हुन्छन् नि, होइन, त्यो रेलवेको कुरा होला, इन्फ्रास्ट्रक्चरको कुरा होला, एजुकेसनको कुरा होला, यी बेसिक चाहिँ फन्डामेन्टल कुराहरू चाहिँ अङ्ग्रेजले नै त्यो तयार गरिदिएको थियो, जो चाहिँ हाम्रो उनीहरूले बेसिक चाहिँ पूर्वाधारहरू भनौँ न। बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ जहाँ लोकतन्त्र अडिन सकिन्छ त्यतिसम्म चाहिँ अङ्ग्रेजले बनाएका थिए, होइन। त्यसमा त्यो चाहिँ डिरेल भएर त्यो चाहिँ फेरि अङ्ग्रेजीतिर फर्किने अथवा चाहिँ अर्को व्यवस्थातिर फर्किने त्यो भएन, होइन। त्यहाँ पनि समस्याहरू छन्, अहिले उठिरहेछन्, होइन। धार्मिक कट्टरतावाद चाहिँ हाबी भयो, हाम्रो चाहिँ लिबरल भ्यालु चाहिँ एकदमै चाहिँ साँघुरो हुँदै गयो भन्ने चाहिँ आवाजहरू अहिले मोदीको सत्तापछि तमाम रूपमा त्यो धेरै सेक्टरहरूमा उठ्या छन्। तर एउटा चाहिँ डेमोक्रेटिक फ्रेमवर्कबाट डिरेल हुन्छ भन्नेसम्मको डर त्यहाँ छैन। म यहाँलाई नै जो एज ए होल डेमोक्रेसीको कुरा गर्दा त्यो मानवीय पक्षसँग पनि जोडिएर आउँछ र त्यहाँका पोलिटिकल एक्टरहरूको
त्यो मानमर्दन अर्थात् तिनीहरूप्रतिको मानिसको आस्था के भयो भन्ने विषयसँग पनि सम्बन्धित हुनसक्छ। डेमोक्रेसीको कुरा गर्न साथ हामी बेलायतलाई सम्झन्छौँ, हामी अमेरिकालाई सम्झन्छौँ। एमसिसीको घटनासँग म जोड्दछु। एमसिसीका सवालमा नेपाली जनमत विभाजित थियो। काङ्ग्रेस सोलो ढोलोमा प्रारम्भदेखि नै जसरी पनि पास गर्नुपर्छ भन्ने पक्षमा देखा पर्थ्यो, तर कम्युनिस्ट हौँ भन्नेहरू दुई अर्थी कुरा गर्दथे। अन्ततोगत्वा संसदबाट यसलाई अनुमोदन भयो। छलछाल जे जस्ता गतिविधि भए त्यो देखिँदाखेरि अलि आश्चर्यजनक खालको गतिविधि देखिन्थ्यो। त एउटा डेमोक्रेटिक कन्ट्री अर्थात् अमेरिका जसले त्यो बाटो अवलम्बन गर्यो, जबरजस्त बाटो अवलम्बन गर्यो, पास गरायो। यहाँका राजनीतिक दलहरूलाई लागेको हुनसक्छ यदि एमसिसी हामीले अनुमोदन गरेनौँ भने हामी माथि खतरा उत्पन्न हुनसक्छ, हुक्का पानी बन्द हुनसक्छ या अरू खाले समस्या पैदा हुनसक्छ, प्रहार हुनसक्छ। तर यो घटनासँगै अब नेपालका राजनीतिक दलहरूको त्यो जनताको नजरमा कस्तो खालको छाप बस्यो होला, कुन खालको इमेज बनेको होला र यसले ल्याउने सकारात्मक वा नकारात्मक परिणाम, खास गरी चीनको प्रतिक्रिया, कतिपय यहीँको आन्तरिक शक्तिहरूले एमसिसीको अनुमोदन पछि देखाउन सक्ने गतिविधि, यसलाई चाहिँ कसरी हेर्नुपर्छ बताइदिनुहोस् त। किनभने संसदबाट अनुमोदन भएको छ, अहिले पनि यस सवालमा अनेकौँ विवादका कुराहरू आइरहेका छन्। अरू ढङ्गले हेरिनु पर्थ्यो, त्यस अनुरूप छलफल बहस भएन। संसदबाट किन अनुमोदन, जबरजस्ती किन अनुमोदन, दान हो बाबा लिन्न भन्दै किन घिचायो भन्ने प्रश्न। घिचायो, दान हो, यदि लिन चाहँदैन भने ऊ म फर्कन्छु भन्न सक्थ्यो। किन थ्रेट गर्यो आम्ने सामने, चीन र अमेरिका किन भए नेपालको त्यति जाबो अनुदानमा भन्ने पनि प्रश्न मानिस गर्छन्। यसलाई चाहिँ कसरी हेर्ने बताइदिनुहोस् त। अनि यो अब असाध्यै नेपाली समाजमा म त त्यति धेरै यसको विषयमा बोलेको पनि छैन, खास भन्नुहुन्छ भने त्यो बोल्नका लागि जे जस्ता गतिविधिहरू यहाँ भए, यो नरौवा कुञ्जरो अस्वस्थतामा हताहत भन्ने चाहिँ स्थितिमा यो महाभारतको चाहिँ प्रसङ्गमा पुगेको छ कि यति हल्लादङ्गा थियो। यो त्यो बिचमा चाहिँ मोडरेट चाहिँ जुन चाहिँ भ्यालु हुन्छ नि, त्यो चाहिँ कसैले सुन्ने पक्षमा थिएन होइन। अब हात्ती मर्यो कि मान्छे हो, अब अस्वस्थतामा चाहिँ मर्यो होइन, को मर्या भन्ने नरौवा कुञ्जरो। अब त्यो स्थितिमा चाहिँ अब अहिले स्थिति शान्त छ। तर यसमा आउँदाखेरि सबभन्दा पहिला त हामीले अमेरिकाको विकासको पैसा सबैभन्दा पहिला अमेरिकाबाट कुरा गरौँ होइन। अमेरिका एउटा लोकतान्त्रिक देश हो होइन, जहाँको चाहिँ डेमोक्रेसीलाई लिएर संसारभरका मान्छेहरूले अमेरिकन डेमोक्रेसीको प्रशंसा गर्छन्, अथवा लिबरल डेमोक्रेसीको अमेरिका एउटा चाहिँ अमेरिका बेलायत जस्ता देशहरू चाहिँ युरोपका कैयौँ देशहरू मसिया हुन् होइन। उनीहरूको कुराहरू चाहिँ हामीले अमेरिकन डेमोक्रेसीमा के भयो भनेर एक प्रकारले अप्रत्यक्ष रूपमा एउटा नजिरको रूपमा मान्छेहरूले त्यसका गतिविधिहरूलाई लिन्छन्। त्यस्तो देशले अमेरिकाले चाहिँ के गर्नु पर्थ्यो मलाई लाग्छ भने, यति ठुलो विवाद र यति ठुलो चाहिँ लेफ्ट चाहिँ मत भएको ठाउँमा होइन, लेफ्टहरूका जुन अभिव्यक्ति अहिले पनि आइरहेछन् उनीहरूको बुझाइ कस्तो छ त्यो आफ्नै ठाउँमा छ। तर नेपालका लेफ्टहरूले यसलाई सहज रूपमा लिएनन् भने त्यसलाई चाहिँ अमेरिकाले गर्ने डिल जुन हुन्छ त्यो चाहिँ नेपालका सन्दर्भमा अमेरिकी डिल चाहिँ त्यो लोकतान्त्रिक प्रक्रिया जस्तो भएन। उनीहरूले केही समय पर्खे फरक पर्दैन थियो। जस्तै भन्नुहोस् न, संसदबाट पास गर्ने कुरा त त्यो अमेरिकाको दोष होइन, त्यो संसदबाट पास गर्ने प्रावधान त हामीले नै हाम्रा चाहिँ नेता अथवा चाहिँ हाम्रो ब्युरोक्रेसीमा रहेका मान्छेले गरे हो। त्यो हाम्रो कमजोरी हो। हाम्रो कमजोरी अब हाम्रा मान्छेहरू चाहिँ लम्फु छन् होइन, हामीले अरू देशलाई त कराएर भएन नि होइन। आफ्नो चाहिँ पोको बलियो गरी बाँध्नुपर्छ, चोरलाई दोष लाउनु हुन्न भन्ने त हाम्रो पुर्खाहरूको उक्ति नै छ होइन। हामीले चाहिँ हाम्रो तर्फबाट राम्रो चाहिँ काम गर्न नसकेपछि यहाँका सबै लम्फु शासकहरू के भयो भने त्यसलाई अझ बढी चाहिँ आफ्नो गल्ती लुकाउनका लागि चाँडोभन्दा चाँडो यसलाई चाहिँ पास गर्नुपर्छ नत्र बर्बाद हुन्छ भन्नेतिर लागे कि। र अमेरिका जस्तो चाहिँ एउटा डेमोक्रेटिक कन्ट्रीले सबभन्दा पहिला हाम्रो संविधान हेर्नुपर्छ। हाम्रो संविधान उनीहरूको जस्तो खुला मार्केटलाई सम्पूर्ण कुरा दिने
र उनीहरूको जस्तो चाहिँ उदार लोकतन्त्रमा आधारित संविधान छैन। त्यो त संविधान लेख्ने बेलामा चाहिँ सबैले चाहिँ बुझ्नु पर्थ्यो होइन। संविधान त हाम्रो समाजवाद उन्मुख छ। समाजवाद उन्मुख भन्ने बित्तिकै नेपालमा ठुलो लेफ्टहरूको चाहिँ शक्तिले त्यो कुरा राखेको हो अथवा काङ्ग्रेस पनि त्यसमा सहमत भएको हो भन्ने कुरा अहिले आएर त कुरा गर्न पाइँदैन नि। हेर्नु, संविधानमा त जे तपाईँले लेख्नु भएको छ, जबसम्म यो संविधान च्यातिँदैन, यो संविधानले काम गर्दैन, अर्को संविधान आउँदैन, तबसम्म हामी यही संविधानको मातहत छौँ, यसको अधीनस्थ छौँ। भनेपछि एउटा अर्कै खालको चाहिँ प्रिम्बलमा लेखिएको चाहिँ महत्त्वपूर्ण चाहिँ संविधानको क्यारेक्टरलाई मिचेर एउटा लोकतान्त्रिक देशले हामीलाई चाहिँ सम्पूर्ण चाहिँ ओपन मार्केटले चाहिँ जुन कल्पना गरेको छ, लिबरल डेमोक्रेसीले जुन कल्पना गरेको छ, ती कुरा हुबहु चाहिँ हाम्रो कानुन अनुसार लागू गर भन्दाखेरि उसले गर्ने एक्सर्साइज पनि पुगेन। र शेरबहादुर देउवा त झन् मलाई अचम्म के लाग्यो भन्नुहुन्छ भने, शेरबहादुर देउवासँग अहिले समानुपातिक र प्रत्यक्ष निर्वाचनमा लडेका सांसदहरू मिलाएर 63 जना छन्। त्यति बेला नेकपाले चाहिँ संसदबाट चाहिँ पारित गर्नका लागि उसलाई चाहिँ उसको मात्रै मत चाहिँ 174 जना थिए होइन, दुवै मिलाउँदाखेरि 174 जना सांसद भएको पार्टीले सहज ढङ्गले यसलाई चाहिँ लागू गर्न नसक्ने, तर 1/4 सम्पूर्ण सांसदको 1/4 चाहिँ सांसद भएको चाहिँ दलले घिसारेर सबैलाई लगेर एमसिसी पास गर्न सक्ने भनेपछि नेपाली कङ्ग्रेसले चाहिँ आफूलाई डेमोक्रेटिक ठान्ने पार्टीले इमान्दारीपूर्वक चाहिँ त्यहाँ धेरै चर्का भाषणहरू मैले चाहिँ धेरै नेताहरूको गरेको सुने। तर त्योभन्दा अगाडि आफ्नै एउटा डेमोक्रेटिक प्रोसेसभित्र तपाईँहरू फर्किनुभयो भने के पाउनु पर्यो भने, नेपाली कङ्ग्रेसले अमेरिकालाई पनि उसले चाहिँ आश्वस्त पार्न सक्थ्यो। हेर्नुहोस्, कम्युनिस्टहरू यति धेरै कम्युनिस्टहरू हुँदाखेरि समेत यो फेल भएको छ। हाम्रो त नैतिक धरातल पनि छैन त्यो गर्ने, किनकि हामी त अहिले जम्मा 1/4 सांसद छौँ। 1/4 सांसद भएको पार्टीले गरेको कुरा भोलि कसैले पनि चाहिँ कुरा उठायो भने त्यसलाई चाहिँ वैध बनाउनका लागि पनि हामीसँग त्यो मोरल पावर, भन्नु न, डेमोक्रेसीमा त एउटा ठुलो मोरल पावर पनि चाहिन्छ। र अबको चाहिँ निर्वाचनमा जुन पार्टी आउँछ, लार्जेस्ट पार्टी हुन्छ, त्यसको नेतृत्वमा यसलाई पास गर्नु डेमोक्रेटिक पनि हुन्छ, त्यो प्रोसेसको हिसाबले पनि, र त्यो एउटा चाहिँ हामीलाई चाहिँ भन्ने ठाउँहरू पनि हुन्छ भन्ने पर्याप्त मात्रामा ठाउँ थियो। त्यो कङ्ग्रेसले गर्न सक्नु पर्थ्यो। त्यो के काङ्ग्रेसले के कम्युनिस्ट हौँ भन्नेहरूलाई बिटुल्याउनका लागि उसले जबरजस्ती, या म सफल भएँ सारा कम्युनिस्ट असफल भए भनेर कुनै न कुनै ढङ्गले सरोकारवाला त्यो शक्ति राष्ट्रलाई देखाउने अवसर पायो? यसरी पनि बुझ्या हो कि? के हुन्छ भने, एउटा कुरा त म एमसिसीलाई पनि धन्यवाद के दिन्छु भने, एमसिसीका कारणले यति पारदर्शी ढङ्गले जुन बहस भएको छ, यो गिजुलिएको छ, यो गिजुलिएको नगिजुलिया होइन, त्यो गिजुलियाएका चाहिँ अरूले होइनन्। यसलाई सुरुमा जुन अलिकति परामर्शदाताहरूले चाहिँ एकदमै धेरै चाहिँ एमसिसीको बारेमा यो एउटा यस्तो विकास हो जुन यो बिना चाहिँ सम्पूर्ण रूपले नेपालको विकास चाहिँ कैयौँ वर्षलाई रोकिन्छ भन्ने स्वर्गमा जाने लिस्ट टाइपको चाहिँ त्यो व्याख्या गर्नुभयो होइन। अब त त्यो पास भयो, उहाँहरूको व्याख्यालाई पनि न्याय गर्नुपर्छ नि भोलि होइन। त्यस हुनाले त्यसप्रतिको रियाक्सन चाहिँ सबभन्दा अल्ट्रा लेफ्टबाट त्यो रियाक्सन आयो क्या फेरि त्यसलाई होइन। अल्ट्रा लेफ्टबाट रियाक्सन के आयो त भन्दाखेरि, पुरा यो त अमेरिकन सेना आउँछ होइन, आजै आउँछ भोलि आउँछ भन्नु न। यो चाहिँ बहस जहाँबाट हुनै हुन्न थियो त्यहाँबाट बहस भएपछि अर्कोतिर जहाँबाट प्रतिक्रिया आउनै हुन्न थियो त्यहाँबाट प्रतिक्रिया आयो। जस्तै अहिले माधव नेपालजी प्रचण्डजीहरू फस्नु भएको त के हो भने, उहाँहरूको पार्टीभित्र रहेको अल्ट्रा लेफ्ट धेरै बोल्यो होइन उहाँहरूभन्दा। उहाँहरूको मुद्दा के भयो? अब उहाँहरू चुप लाग्नुभयो। त्यसैले मैले चाहिँ के देख्छु भने, पहिलो कुरा त अमेरिकाले नै अनडेमोक्रेटिक काम गर्यो होइन यो एमसिसीमा, जबरजस्ती गर्नु हुँदैन थियो। कङ्ग्रेस जस्तो हो होइन, कङ्ग्रेस जस्तो पार्टीबाट, कङ्ग्रेसको जुन चाहिँ सबभन्दा सानो पार्टी छ होइन, 1/4 मात्रै सदस्य छन्, त्यसबाट इन्डोर्स गराउँदाखेरि भोलि लेफ्टहरू त टकटकिन्छ नि। यिनको चाहिँ दुई धारे चरित्र आज पास भएपछि पनि फेरि आउँछ क्या त्यो होइन भोलि, किनभने ओलीजीले त त्यहाँ टकटकिने ठाउँ नै राख्नु भएको छ होइन। हामीलाई त केही पनि थिएन, हामी त बुझेकै थिएनौँ भन्दै नि हुन्छ होइन। हाम्रो त त्यहाँ अर्कै मुद्दा थियो हाम्रा, त्यसैमा त्यो मुद्दा लिएर जान सक्नुहुन्छ, बेकुफ बनाउने जनतालाई फेरि त्यो नारा लिएर जान सक्ने सम्भावना छ ओलीजीले। त्यस्तै ओलीजीको प्रष्ट कुरा के हो भने, उहाँ सरकारमा हुँदाखेरि यसलाई चाहिँ पारित गर्न चाहनुहुन्थ्यो होइन, आफू सरकार बाहिर हुँदा यसमा राजनीति गर्न चाहनुहुन्थ्यो। प्रचण्डजीको पनि त्यही हो, प्रचण्डजी आफू सरकारमा हुँदा यसलाई पारित गर्न चाहनुहुन्थ्यो, आफू प्रतिपक्षमा हुँदा यस मार्फत राजनीति गर्न चाहनुहुन्थ्यो। उहाँहरूको प्रष्ट कुरा हुन् होइन। अब माधव नेपालजीको के थियो भन्ने, उहाँहरूको पार्टी यसको विपक्षमै थियो
तर नेपाली कङ्ग्रेसलाई मैले के भनेको भने उसको मोरल क्वेसन मात्रै कुरा गरेँ मैले। नेपाली कङ्ग्रेसले यो पास गर्न हुन्छ भन्ने उसले चाहिँ यो गरेकै थियो होइन। उसको त पहिलेदेखि नै प्रष्ट अडान थियो र यो गठबन्धन तोड्न पनि तयार काङ्ग्रेस। हेर्नुहोस् है, यो गठबन्धन तोडेर केपी ओलीजीलाई जहाँ चाहिँ प्रतिगामी भएको, प्रतिगमनको मतियार भएको आरोप लगाएर चाहिँ सत्ता आफ्नो हातमा लिइसकेपछि ओलीजीलाई फेरि सत्ता गठबन्धनमा सामेल गरेर भए पनि एमसिसी पास गर्ने भनेपछि त यो एमसिसी नेपाली कङ्ग्रेसका लागि के हो यो भन्दाखेरि नेपालको सम्पूर्ण चाहिँ प्रक्रिया पद्धतिलाई भत्काएर इलेक्सनलाई चाहिँ सारेर त्यो अर्को सरकार आउने बित्तिकै त इलेक्सन पनि हुँदैन थियो। यी सबै कुरा गरेर पनि एमसिसी चाहिँ पारित गर्न चाहने जुन काङ्ग्रेसको आशय देखियो नि त्यो चाहिँ डेमोक्रेटिक देखिएन। पहिलो कुरा त उसले त अरूलाई चाहिँ डेमोक्रेसीको पाठ पढाउने हो भने त काङ्ग्रेसले सिधै भन्नु सक्थ्यो कि काङ्ग्रेसका लागि त्यो स्थान के थियो भने नहात्तिनुहोस्, अर्को चाहिँ निर्वाचनसम्म यसलाई थाती राखिदिनु पर्यो। हामीलाई पनि त्यो हामी अमेरिकाका लागि पनि एउटा सम्मानको कुरा हुन्छ क्या त्यो होइन। अमेरिकाको लागि पनि सम्मान हुन्थ्यो हेर्नुहोस्, किनभने एमसिसीका लागि चाहिँ यत्रो चाहिँ रडाको मचाएनन्। उनीहरू डेमोक्रेटिक कन्ट्री हो। त्यो डेमोक्रेटिक कन्ट्रीले एउटा डेमोक्रेटिक प्रोसेसबाटै त्यो पास गराउनेतिर चाहिँ लग्यो उसले। किनभने काङ्ग्रेस जस्तो कमजोर पार्टी मार्फत मात्रै जाँदाखेरि भोलि कम्युनिस्टहरू चाहिँ यसबाट टकटकिए भने, जो कि उनीहरूको स्वभाव हो, भोलि चाहिँ टकटकिन्छन्। हेर्नु होला तपाईँ होइन। यसबाट चाहिँ अलिकति बेफाइदा जस्तो हुने भयो, यसबाट चाहिँ केही अलि बिडङ्गो आउने भयो केही भने हामीले त भनेकै थियौँ नि। हामीलाई त पुरा यही प्रचण्डजीले बोल्नुभयो, त्यस्तो बोल्नु हुन्छ भन्नु त। हामीलाई चाहिँ एमसिसी पास नगरेको अमेरिकाले धुलो पिटो पार्थ्यो ल के भनेको थियो। एउटा चाहिँ नेताले, एउटा पार्टीको नेताले त्यस्तो भन्न मिल्छ? त्यो त पास गर्नुभन्दा नि खतरनाक भयो हाम्रो रिलेसनका लागि पनि। अमेरिका जस्तो चाहिँ एउटा चाहिँ सुपर पावरसँग उहाँले भन्ने कुरा जुन भन्नुभएको छ नि, यसले के जनाउँछ भने उहाँहरू नेतृत्व गर्न लायक मान्छेहरू होइन। उसँग हाम्रा चाहिँ विभिन्न खालका चाहिँ त्यो आर्थिक, सामरिक थुप्रै खालका चाहिँ सहयोगहरू हुन सक्छन्। तर हाम्रो देश चाहिँ उत्तौलो बन्दै अहिले के गइरहेछ भन्नुहुन्छ भने हाम्रो चाहिँ जुन चाहिँ तटस्थता हो होइन, त्यसभन्दा बाहिर गएर हामी कहाँ त अमेरिका सेना होइन। हेर्नु, हामी कहाँ कि भारतीय सेना आउँछ कि चाइनिज सेना आउँछ। हामी चाहिँ जुन तरिकाले गइरहेछौँ नि, अमेरिका सेना होइन। आज युक्रेनमा रसियन सेना गयो। युक्रेनको चाहिँ के आज चाहिँ रसियाको मात्रै चाहिँ गल्ती छ र? त्यो युक्रेनले गरेका चाहिँ आजभन्दा तपाईँ 2004देखिका चाहिँ इतिहास हेर्नुहोस् त के भइरहेछ त्यहाँ। अमेरिका किन जान सकेन त? युरोपमा, खास गरेर युरोपमा हतियार बेचेर अनि चाहिँ अमेरिका टकटकिरहेछ अहिले होइन। भनेपछि तपाईँ चाहिँ उसको चाहिँ आर्थिक क्राइसिसका लागि अमेरिका त राष्ट्रवादी छन् नि त। राष्ट्रवादी त हामी नेपालका लागि हुनु पर्यो कि। अमेरिकी राष्ट्रवादी किन छन् भने आफ्नो देशको क्राइसिस भयो भने उनीहरू आफ्नो क्राइसिसलाई चाहिँ समाधान गर्नका लागि, आफ्नो सङ्कटलाई समाधान गर्नका लागि अरू उपायहरू गर्छन् होइन। त्यो उनीहरूको काम हो, सुपर पावरहरूको काम होला। तर हाम्रो काम के हो? हाम्रो काम चाहिँ उत्तौलो हुँदै होइन, अब चाहिँ प्रो चाइनिज, प्रो इन्डियन, प्रो अमेरिकी हुने कि प्रो नेपाली हुने भन्ने समस्या रह्यो क्या यहाँ। त हामी कहाँ नेतृत्वको ठुलो सङ्कट छ, त्यस कारणले यो सङ्कट छ। त्यसैले मैले चाहिँ यहाँ एमसिसी पारित हुँदाखेरि अब यो त कार्यान्वयनमा गएपछि यसका कुराहरू हेरौँला होइन। अब यसमा चाहिँ यसका परामर्शदाताहरूको कुरा सुन्नै पर्दैन तपाईँ होइन। किनभने यसमा भएको जति पनि चाहिँ सफ्ट पावरमा यसको चाहिँ पैसा छ यति धेरै ठुलो छ कि त्यो पैसा देख्दा महादेवका 3 नेत्र भने जस्तै यहाँको बौद्धिक वर्ग, एउटा ठुलो बौद्धिक वर्ग त्यो परामर्शमा र्याल चुहाएर बसेको छ। यसलाई चाहिँ त्यो अमेरिकी पनि मतलब छैन, नेपाली पनि मतलब, कहीँ पनि मतलब छैन। पैसासँग ग्लोबल सिटिजन भइसक्यो होइन। त्यसका कुरा छोडिदिनुहोस्, यी कम्युनिस्टहरूका कुरै छोडिदिनुहोस् होइन। यिनले आज पास गरे पनि भोलि होइन भन्छन् होइन, हिजो चाहिँ होइन भने पनि पास गर्छन्। त्यसमा यिनका कुरा पनि छोडिदिनुहोस्। मेन चाहिँ आफूलाई चाहिँ डेमोक्रेटिक भन्ने काङ्ग्रेस र अमेरिकाको चाहिँ जुन चाहिँ स्वभाव चाहिँ एमसिसीमा देखियो त्यो अनडेमोक्रेटिक भएको चिन्ता हो मलाई चाहिँ। अब म यहाँसँग नि देश निर्वाचनको सम्मुखतर्फ उन्मुख भएको अर्थ लाग्छ। आगामी वैशाख 30मा स्थानीय तहको निर्वाचनको तिथिमिति घोषणा भएको छ। कतिपय जिम्मेवार नेताहरू यो संसदलाई बाँकी अवधि पुरा गर्नुको जरुरी छैन, त्यसैले अर्ली इलेक्सनमा जानु बेस हुन्छ भनेर सत्तारूढ दलकै कतिपय नेतृत्व पङ्क्तिका मानिसहरू व्यक्त गर्न थालेका छन्। त यो आगामी जो चुनावको हामी सन्निकटको कुरा गर्छौँ, लामो समयदेखि नेपालको राजनीतिमा कि काङ्ग्रेस छ कि कम्युनिस्ट हौँ भन्ने नाममा शासन गर्ने पक्ष लामो समयदेखि राजनीति गरिरहेका छन्। 32 वर्षदेखि त्यो राजा ज्ञानेन्द्रको 1.5 वर्षलाई छोड्ने हो भने 31-32 वर्षदेखि उहाँहरूकै शासन चलिरहेको छ। संसारको
खास गरी तन्नम भनिन्छ नि, अब त्यही भाषा प्रयोग गर्ने कि नगर्ने, तर तन्नम देशमा हामी पर्दछौँ। आर्थिक अवस्थाले हेर्दा विदेशमा गुजाराका लागि जान बाध्य भएको नयाँ पुस्ताको अवस्था हेर्दा, गरिब र धनी बीचको दूरी, बेरोजगारको सङ्ख्या बढ्दै बढ्दै गएको, डेलिभरीमा यति ठुलो समस्या छ, यो देशमा सरकार छ भन्ने आवाज कुनै क्षेत्रमा देखा पर्दैन, संसद छ संसद चल्दैन, न्यायालयको यो कन्तबिजोग छ। त एज अ होल राज्यका तीनै अङ्ग समस्याग्रस्त छन्। संवैधानिक निकायहरू कम्प्लिट पोलिटिसाइज छन्, अर्थात् एउटा करप्टहरूको अखडाको रूपमा विकास भएको छ। त यो समग्र दृश्य हेर्दा भोलि चुनाव हुन्छ, कथम भएन भने एउटा पक्ष हो, अन्यथा चुनाव हुन्छ, फेरि पनि यही आउँछ कि काङ्ग्रेस आउँछ कि कम्युनिस्ट हौँ भन्ने आउँछन्। विचारको हिसाबले अरू खाले विचार छ, परम्परागत शक्ति छ एउटा, अर्को कम्युनिस्टमा अलि रेडिकल टाइपको एउटा लिबरल भन्ने नाम छ, अनि काङ्ग्रेस छ, अनि जातीयता र क्षेत्रीयताको कुरा गर्ने पनि छन्, त्यो सानो क्षेत्रलाई ओगट्छन्। त यो जुन हामी अभ्यास गरिरहेका छौँ, यसले ल्याउने परिणाम तत्काल र दीर्घकालमा के हुन सक्छ र यो चुनावबाट आश गर्ने केही ठाउँ छ यहाँको? अलिकति यो अलि महत्त्वपूर्ण ठाने मैले यो विषयलाई। होइन, महत्त्वपूर्णै कुरा हो यो, किनभने अब हामीले अरू जति कुराहरू गर्छौँ ती हाम्रो नियन्त्रणभित्र छैन। यी त हाम्रै मुलुकका राजनीतिक दलहरूको नियन्त्रणभित्र भएका कुराहरू हुन् र हामीले गर्न सक्ने कुराहरू पनि सायद यिनै र यिनैको वरिपरिका कुराहरू होलान्। सबभन्दा पहिले त अर्ली इलेक्सनको जुन चाहिँ कुरा छ, यो चाहिँ दुईवटा पार्टीहरू, नेकपा समाजवादी र नेकपा माओवादी केन्द्र, यी दुईटा पार्टीले यो कुरा उठाइरहेछन्। काङ्ग्रेस यसमा चाहिँ खासै आफ्नो प्रतिक्रिया दिइरहेको छैन र काङ्ग्रेस त्यसमा धेरै रुचि राख्छ जस्तो मलाई लाग्दैन। र उहाँहरूको आफ्नै समस्या के हो भने यो अर्ली इलेक्सनको राजनीतिक चाहिँ नाराभित्र लुकेको कुरा के हो भने आउँदै गरेको चाहिँ जुन स्थानीय निर्वाचन छ, यसलाई त्यो स्थानीय निर्वाचनको फेस गर्नका लागि यी दुईवटा पार्टीहरू तयार छैन, किन यिनीहरूको आफ्नो चाहिँ आन्तरिक चाहिँ सुदृढीकरण पनि भएको छैन र यिनीहरू कमजोर बन्दै गए, झन् कमजोर बन्दै गएका। मतलब माधव नेपालजीको पार्टी त त्यो भर्खरै त्यो एउटा चाहिँ यस्तो पार्टी हो जुन चाहिँ त्यसको शक्ति कति छ भन्ने त कसैलाई केही पनि थाहा छैन, होइन, आकलन छ, मतलब तर उहाँ आफै त्रसित हुनुहुन्छ यसको अर्थ माधवजी। उहाँ चाहिँ एमालेकै भन्नुहोस् न, यसभन्दा अघिल्लो एमालेको निर्वाचनमा, स्थानीय निर्वाचनमा एमाले पाएको मत सङ्ख्या 42% एक्लै छ, होइन। त्यसले चाहिँ कुनै न कुनै रूपले, किनभने स्थानीय निकाय भनेको हाम्रो चाहिँ यो नयाँ संविधान अनुसार धेरै शक्तिशाली छ र त्यसले त्यो शक्तिको प्रयोग राजनीतिक पार्टीले कसरी गर्छन् भन्ने कुरा हामीलाई थाहै छ। एक प्रकारले समाजलाई सिज गरेर राख्छन्, होइन, किन अरू पार्टीहरू आउन सक्दैनन् त, यी पार्टीहरू जति नाङ्गिए पनि यिनै पार्टीहरू चाहिँ चुनाव जितेर आउँछन् भन्ने त्यो तपाईँले पृष्ठभूमिमा उठाउनु भएको त्यो प्रति प्रश्नसँग पनि यो जोडिन्छ। किनभने राजनीतिक पार्टीहरूले समाजलाई एक प्रकारले बन्धनभित्र राखेका छन्, होइन, मतदाताहरूलाई। त्यो बन्धनका विभिन्न कारणहरू छन्। तपाईँले चाहिँ राजनीतिकरणको चाहिँ पराकाष्ठा तपाईँ हेर्नुहुन्छ भने गाउँघरमा खानेपानीको चाहिँ चुनाव हुन्छ, कुलो खन्ने चुनाव हुन्छ, बाटोघाटोको चुनाव हुन्छ, होइन, यी सबै कमिटीहरू छन्। अब यस्तो खालको समाजलाई चाहिँ तपाईँले पुरै त्यो साङ्गठनिक एउटा चाहिँ टनेलभित्र हालिदिनु भएको छ कि त्योभन्दा बाहिर मान्छे नै नराख्ने, त्योभन्दा बाहिर रहेको मान्छे त पुरै चाहिँ रबिन्सन क्रुसो बनाएर राख्ने चाहिँ हुन्छ, होइन। त्यस्तो अवस्थाको चाहिँ समाज भएको हुनाले यो इलेक्सन यदि चाहिँ स्थानीय निकाय चाहिँ पहिले भयो भने निश्चित रूपमा चाहिँ एमाले चाहिँ धेरै ठाउँमा जित्छ भन्ने उहाँहरूलाई मनोवैज्ञानिक भएछ, अथवा त्यो रियल पनि होला, होइन। उहाँहरूले नेपालका राजनीतिक पार्टीहरूले बुझेका होलान्, आफ्नो आफ्नो ठाउँको चाहिँ रिपोर्टिङहरू कार्यकर्ताहरूले नेताहरूले ल्याएका होलान् र त्यसका आधारमा उहाँहरूले के बुझ्नु भएन भने एउटा इलेक्सनले मात्रै त डेमोक्रेसी त पुरा हुँदैन होला, यस्तो डेमोक्रेटिक प्रोसेसमा त उहाँहरू मरेर जानु होला, तैपनि यो प्रोसेस त चलिरहने हो नि। एउटा सानो पार्टी ठुलो हुन्छ भन्ने त्यही भारतकै उदाहरण हेर्दा हुन्छ, अथवा माओवादीले हिजो चाहिँ काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि प्रत्यक्षतर्फ चाहिँ माओवादी ठुलो थियो, त्यो पार्टी सानो बनाउनु भयो, होइन। आफ्ना गल्तीले, राजनीतिक पार्टीहरूका गल्तीले उनीहरूका गलत राजनीतिक एजेन्डाहरूले कमजोर हुन्छन् र भोलि
राम्रा राजनीतिक एजेन्डाहरू उठाउन थालेपछि पार्टीहरू बलिया हुन्छन् भन्ने चाहिँ कुरा नबुझेर एकपटक चाहिँ त्यो प्रोसेसलाई नै चाहिँ अवरुद्ध गरिदिने र अनि चाहिँ उहाँहरूले चाहिँ चाहेको के हो भने सङ्घीय निर्वाचन पहिला गर्ने, त्यो पनि गठबन्धनबाट गर्ने। त्यसमार्फत चाहिँ जो गठबन्धनबाट चाहिँ सङ्घीय निर्वाचन गर्यो भने त्यो सङ्घीय निर्वाचनमा त हाम्रो चाहिँ समानुपातिक प्रणालीले गर्दा यिनीहरूको जुन पपुलर भोट हो त्यसमा त उनीहरूले नजिते पनि होइन, माओवादीले 10-12 लाख मत त पाउँछ हेर्नुहोस् होइन। अनि त्यसका आधारमा 21-22 जना सांसद त त्यसै हुन्छन् भन्दाखेरि गठबन्धनमा जान सक्ने सम्भावना देख्नुहुन्छ चुनाव तालमेलमा? होइन, म त देख्दिनँ त्यो होइन। सङ्घीय निर्वाचनमा त्यो स्थानीय निकायमा त हुँदैन होइन। काहीँको कतैको मेयरलाई एउटा दुईटालाई होइन, त्यो पहिला भरतपुरमा भयो रेणु दाहाललाई दिए जस्तो काङ्ग्रेसले सघाए काहीँ न काहीँ त्यो 1-2टा ठाउँमा नहुने त्यो अपवादको कुरा हो। नत्र सङ्घीय निर्वाचनमा चाहिँ केही मुख्य नेताहरूलाई जिताइदिने, त्यो कमजोर उम्मेदवार उठाएर अथवा चाहिँ केही तालमेल गरेर 5-6वटा चाहिँ उम्मेदवारहरूमा माधव नेपाललाई जिताइदिने, काङ्ग्रेसले पनि अब प्रचण्डलाई जिताइदिने होइन, बाबुरामजीलाई जिताइदिने आदि इत्यादि होला। तर त्यहाँ बाहेक चाहिँ तपाईँ आधा दर्जन सिटहरूमा त्यो कल्पना गर्न सकिन्छ, त्यहाँ बाहेक त्यो हुँदैन। किनभने नेपालको चाहिँ वामपन्थी र काङ्ग्रेसको बिचमा चाहिँ त्यो भने पनि त्यो काङ्ग्रेसले कम्युनिस्टलाई र कम्युनिस्टले काङ्ग्रेसलाई भोटै हाल्न सक्दैनन् कि प्रतिस्पर्धा यिनी बिचमै भएको हुनाले। अनि आस्थाको कुरा पनि तपाईँ 60 सालमा चाहिँ मेरो घरमा बिपी आउनुभएको थियो भनेर काङ्ग्रेस हुनेहरू थुप्रै छन् नि हेर्नुहोस् होइन। र उनीहरूका छोराहरू पनि काङ्ग्रेस हुने र कम्युनिस्टहरू पनि कति सालमा मोहन विक्रमजी आउनुभएको थियो, मोहन वैद्यले हामीलाई भेट्नुभएको थियो भनेर पनि कम्युनिस्ट छन्। यो कुनै विचार सैद्धान्तिक कारणले काङ्ग्रेस र कम्युनिस्ट छन् कि के चिजले चाहिँ यी काङ्ग्रेस र कम्युनिस्ट छन्? फरक के कारणले छन्? होइन, यो फरक कहाँबाट आयो भन्नुहुन्छ भने काङ्ग्रेस आफैमा नेपालको सन्दर्भमा डेमोक्रेसी भन्ने बित्तिकै त्यसको पराय हो भन्ने छ होइन। अरू छँदा पनि भ्रम हो कि यथार्थ हो? होइन, अब डेमोक्रेसी भनेको त्यो एउटा सापेक्षिक शब्द हो होइन। त्यो शब्दको अर्थसहित चाहिँ कहाँबाट त्यो काङ्ग्रेसले त्यो लेगेसी कसरी बोकेर आएको? होइन, त्यो बिपीदेखि हेर्ने होइन, बिपी कालदेखि नै बिपीले नै अब यो पार्टीको चाहिँ जुन अहिलेको चाहिँ एउटा काङ्ग्रेसको चाहिँ हैसियत छ त्यो त बिपीले नै तयार गरेको पृष्ठभूमिमा छ होइन। त्यो पृष्ठभूमि चाहिँ बिपी जस्तो मान्छे जो चाहिँ त्यो नेता पनि साहित्यकार पनि र त्यो सुझबुझ पनि भएको बहुप्रतिभा हो भएको हुनाले त्यो बिपीबाटै त्यो आयो। र नेपालमा फेरि कि त राजावादी कि कम्युनिस्टहरू पनि अधिनायकवादी, राजा पनि अधिनायकवादी भन्दा त कङ्ग्रेसलाई त एक छत्र होइन त्यो मैदान एक्लै दौडन पायो। र त्यो चाहिँ जे जस्तो भए पनि काङ्ग्रेस पार्टीको संरचना पनि अहिले हेर्नु हो भने त्यो अलि धेरै खुकुलो छ कम्युनिस्टहरूको भन्दा। तर कैयौँ चाहिँ त्यो विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, अरू सङ्गठन बनाउने हिसाबले हेर्नु हो भने त्यो करिब त्यही ऊ जस्तै देखिन्छ कि कम्युनिस्टहरू जस्तै देखिन्छ। त्यहाँ चाहिँ धेरै काङ्ग्रेसले आफ्नो संरचनामा ठुलो परिवर्तन ल्याउन आवश्यक छ होइन। यदि डेमोक्रेटिक पार्टी हुने हो भने यही स्थानीय निर्वाचनमा पनि तपाईँ स्थानीय निर्वाचनमा चाहिँ दलीय आधारमा लड्नुहुन्न भनेर त कङ्ग्रेसले चाहिँ त्यो राम्रोसँग प्लिड गर्न सक्थ्यो नि। त्यो भारतमै छैन हेर्नुहोस् होइन, दलीय आधारमा लड्दैनन् स्थानीय निर्वाचन चाहिँ स्वतन्त्र लड्छन्। ऊ दलका होलान् तर दलका भए पनि पञ्चायतकालमा पनि त स्वतन्त्र भएर जनपक्ष उम्मेदवार भनेर उठाएको थियो, चुनाव जितेकै थिए। भनेपछि तपाईँले चाहिँ यसैलाई कुनै न कुनै रूपले तपाईँ यही लोकतान्त्रिक प्रक्रियालाई फराकिलो बनाउनेमा पनि काङ्ग्रेस छैन। तर उसलाई चाहिँ त्यो एक छत्र के मान्यता प्राप्त छ भने नेपालमा डेमोक्रेसीका लागि लड्ने फेरि काङ्ग्रेसै हो होइन, अरू पार्टी त थिएन। यो पछिल्लो राजनीतिक घटनाक्रमसँगै कुनै राजनीतिक दल, यो संवैधानिक प्रक्रियामा सामेल रहेको राजनीतिक दल तुलनात्मक हिजोभन्दा लोकप्रिय भएको या थप अलोकप्रिय भएको के अवस्था छ? र आगामी चुनावको हिसाबले हेर्दा त यी के मुद्दा लिएर जनताका माझमा जालन अथवा मलाई दियो भने के गर्छु भनेर त्यो भोट माग्ने आधार के बन्ला यिनीहरूको? होइन, अहिले चाहिँ वास्तवमै यो धेरै अप्ठ्यारो प्रश्न छ होइन। अहिले तपाईँ हेर्नुभयो भने कम्युनिस्टहरूले के भनेर भोट माग्ने होला होइन। कम्युनिस्टहरूले के भनेर भोट माग्ने सबभन्दा ठुलो पार्टी बनाऊ भन्दाखेरि सबभन्दा ठुलो पार्टी बनाए चलाएन फेरि चाहिँ फुटाएर सानो बनाउँछन् होइन। किन बनाउनु त्यो ठुलो? अब केपी ओलीलाई पनि गाह्रो छ, आफै पार्टी अध्यक्ष छ, आफै प्रधानमन्त्री छ, न आफ्नो सरकार 6वटा सरकार आफ्नै गिराएर, सङ्घीय सरकार चाहिँ 7वटा सरकार आफ्ना गिराएर होइन, 7वटा सरकार गिराएर आउनु भएको छ उहाँ। पार्टी 3टा बनाउनु भयो आफू अध्यक्ष भएपछि, पहिलोचोटि हो अध्यक्ष भएको भन्दाखेरि उहाँले पनि कसरी भोट माग्नु होला? अरू प्रचण्डले चाहिँ कहिल्यै पनि सेकेन्ड हुनु नपर्ने आफ्नो पार्टी चाहिँ कि काङ्ग्रेससँग गएर एमालेसँग गएर कोसँग चाहिँ मिलेर हुन्छ त आफ्नो अस्तित्व धान्ने उहाँलाई पनि त्यो गाह्रो होला।
माधव नेपालजीलाई पनि भर्खर पार्टी फुटाएको 15 वर्षसम्म महासचिव भएर चाहिँ चलाएको मान्छे किन एकचोटि चाहिँ ओली हुनु बित्तिकै पार्टी फुटाउनु पर्यो त? उहाँलाई दियो भए हुन्थ्यो काम गर्न भन्ने उहाँको लागि पनि तर्कहरू छन्। नेपाली कङ्ग्रेसलाई बरु चाहिँ सुविधाजनक अवस्था के छ भने यी कम्युनिस्टले सकेन, हामीले सक्यौँ भन्ने काङ्ग्रेसको लागि कुनै पनि बाटो केही पनि छैन। काङ्ग्रेसले केही गरेकै छैन। काङ्ग्रेसबाट त थप नबिगारोस् भन्ने मात्रै अपेक्षा हुन्छ नेपाली जनताको। हेर्नुहोस्, काङ्ग्रेसबाट केही आश गर्दैनन् मान्छेले, आशै गर्दैन। तर काङ्ग्रेस नहुने हो भने कम्युनिस्टहरू र राजावादीहरू चाहिँ बढी उत्ताउलो हुन्छन् होइन। यता कम्युनिस्ट नहुने हो भने काङ्ग्रेस यति उत्ताउलो हुन्छ कि तपाईँ देखिहाल्नु हो नि, 1/4 सबैलाई लतारेर लगेर संसदमा एमसिसी पास गरायो भनेपछि काङ्ग्रेस ठुलो हुने हो भने के होला? काङ्ग्रेस ठुलो हुँदा त जहिले पनि पिटुङ्गो भएको छ। हेर्नुहोस् होइन, कम्युनिस्ट ठुलो हुँदा पनि कम्युनिस्ट ठुलो हुँदा बरु चाहिँ उनीहरू आफै लडेर फुट्छन्। काङ्ग्रेस ठुलो भयो भने त बरु काङ्ग्रेस फुट्दैन। हेर्नुहोस्, गणेशमानकै चाहिँ कल्पना गर्नुहोस्, गणेशमानलाई गिरिजाप्रसादले त्यो अपमान गर्दाखेरि गणेशमानले अर्को पार्टी बनाउनु भएन नि, बरु चाहिँ त्यो पार्टीबाट एक्लै बस्छु भन्नुभयो। कम्युनिस्टका भए त दुईवटा भइहाल्थ्यो त्यति बेलै। कृष्णप्रसाद भट्टराईलाई त्यस्तो कमसेकम म फ्रान्सबाट आएर चाहिँ फर्किएपछि अविश्वास प्रस्ताव ल्याउनु होला भन्दै गिरिजाप्रसादले चाहिँ अपमानजनक ढङ्गले होइन प्रधानमन्त्रीबाट हटाउँदाखेरि उनले चाहिँ त्यति बेला दिएको स्टेटमेन्ट म सम्झिन्छु, एकदम भावुक भएर जुन पढेको चाहिँ त्यो संसदको भाषण होइन। भनेपछि उहाँले चाहिँ अर्को पार्टी त बनाउनु भएन त, गिरिजाको भन्दा ठुलो पार्टी बनाउने हैसियत थियो। पछि त्यसैलाई चाहिँ प्रयोग गरेर बरु शेरबहादुर अली चाहिँ अलि उग्र चाहिँ तरिकाले चाहिँ पार्टी विभाजन गर्दै होइन। तर उहाँहरूले त गर्नु भएन नि। त्यस हुनाले कम्युनिस्टहरूको चाहिँ बरु ठुलो पार्टी भयो भने उनीहरू आफै लडेर चाहिँ साना हुन्छन्। कम्युनिस्टहरूको चाहिँ धेरै ठुलो पार्टी भयो भनेर चाहिँ हात्तिनु पर्दैन, किनभने ठुलो पार्टी हुनु बित्तिकै आफै लडालड गरेर ठिक्क साइजका पार्टी बनाइहाल्छ। तर काङ्ग्रेस ठुलो भयो भने यो मुलुकमा एउटा बिडङ्गो गरिहाल्छ। हेर्नुहोस्, त्यस हुनाले काङ्ग्रेसलाई चाहिँ हाम्रो देशका पार्टीहरूको संरचना यतिसम्म रहेछ कि त्यो ठिक्क चाहिँ 1-2 सांसदहरू अरूका पार्टीका ल्याएर सरकार बनाउनेसम्म भयो भने त्यो पार्टी फुट्दैन। नत्र धेरै ठुलो पार्टी भयो भने उनीहरूले पार्टी ठुलो बनाउनन् कि पार्टीभन्दा ठुलो समस्या बनाउँछन्। नेपालको यो विकसित जुन राजनीतिक घटनाक्रम छ, एकपछि अर्को मानिस भन्छन् यो तरल अवस्थामा छ। तरल छ भने त्यो विकल्प भन्ने चिज पनि केही छ कि, अथवा यस्तै चलिरहने तरल पनि भन्ने यस्तै हो जस्तो, डेमोक्रेसी हो जस्तो, होइन जस्तो, अनि जिसका लाठी उसका भैँस भन्छ नि तराईमा, त्यही ढङ्गले चलिरहने हो कि के हो? होइन, यो लोकतन्त्र भनेको वास्तवमा तपाईँले हेर्नुभयो भने यो अल्पतन्त्रले नै शासन गर्छ। भोट दिने मान्छेहरू चाहिँ 60-65% मान्छेहरूले भोट दिन्छन्। त्यहाँ आफैमा एउटा ठुलो सङ्ख्या चुनावमै भाग लिँदैन। त्यसमा पनि विभिन्न पार्टीहरूले जुन मत दिएको हुन्छ त्यो मत चाहिँ यति थोरै हुन्छ होइन। त्यस मार्फत आएको अनि संसदमा चाहिँ जसलाई फेरि एउटा संसदीय दलको नेता बनाइन्छ, त्यो तपाईँ हेरेर आउनुभयो भने भोटमा अभिव्यक्त भएको सङ्ख्या, त्यसपछि एउटा पार्टीले पाएको सङ्ख्या, पार्टी मार्फत चाहिँ एउटा सांसदले पाएको सङ्ख्या गर्दै आउँदाखेरि त यो यति अल्पमतले चलाएको हुन्छ कि शेरबहादुर देउवाकै चाहिँ प्रसङ्ग लिनुभयो भने उहाँ चाहिँ 2048 सालदेखि एउटै निर्वाचन क्षेत्रमा हुनुहुन्छ। 15,000 मतले जित्नुहुन्छ। तपाईँ 15,000 मतले जित्ने मान्छेले मुलुकभरिको शासन गर्दाखेरि ती 15,000 मान्छेलाई चाहिँ उहाँले 5 चोटि प्रधानमन्त्री हुँदा र 48 सालदेखि यता सधैँ सांसद हुँदा ती 15,000लाई त व्यक्तिगत रूपमा पाले पनि भयो कि होइन। अनि त्यो यस्तो व्यवस्था जहाँ चाहिँ यो प्रश्नरहित व्यवस्था होइन होइन, प्रश्नरहित सांसदहरू होइनन्। त्यस कारणले हाम्रो जस्तो चाहिँ मुलुकमा एउटा अल्पतन्त्रले शासन गरिरहेको हुन्छ र असाध्यै थोरै मान्छेहरूको चाहिँ विश्वास भएको मान्छेले शासन गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो लोकतन्त्रको दुर्भाग्य हो। त्यसै हुनाले प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा त्यसले दिने जुन अथोरिटी हुन्छ होइन, त्यहाँ जानुपर्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, तपाईँ त्यो चाहनुहुन्छ? एकदम। म कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न, निरन्तर नेपालका कम्युनिस्ट हौँ भन्नेहरूले के नारा लगाए भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, कोशी, गण्डकी,
1950 को सन्धि पनि भने पछि कम्युनिस्टहरूकै निर्णायक भूमिकामा महाकाली सन्धि गरे। एमसीसी त्यसै गरी जनताका माझमा ठुलो विवादको विषय भयो। एमसीसी पनि कम्युनिस्टहरूको महत्त्वपूर्ण सहयोगमा अनुमोदन भयो। अब त्यो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने र कोशी गण्डकको मुद्दा उठान गर्ने 1950 को सन्धिलाई पनि कहिलेकाहीँ यसो भँजाएर खाने कम्युनिस्टहरूको नारा काहीँ बाँकी रह्यो कि रहेन? अब होइन, त्यो चाहिँ कस्तो रहेछ भने फेरि एउटा ग्रुप चाहिँ अब त्यस्तो जन्मिरहन्छ होइन। किनभने मुद्दा बाँकी रहँदासम्म मुद्दा त जस्ता तस्तै नै छन् नि। मुद्दा परिवर्तन भएको होइन कि यिनीहरू परिवर्तन के भयो भने सानो शक्ति हुँदा, जति अहिले मोहन विक्रमजीको अन्तर्वार्ता सुनिहाल्नु थियो तपाईँसँग भएको, मोहन विक्रमजीले जति भन्न सक्नुहुन्छ त्यही कुरा प्रचण्डजीले किन भन्न सक्नुहुन्न भने उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो होइन। जति तपाईँले चाहिँ जुन कुरालाई तपाईँले एउटा राजनीतिक नारा बनाउनुहुन्छ प्रतिक्रियाबाट, त्यो चाहिँ एउटा तहसम्म त्यसले काम गर्छ। जब तपाईँ शक्तिशाली हुनुहुन्छ र तपाईँले नै डिल गर्ने ठाउँमा आउँदाखेरि त्यसका कन्सिक्वेन्सेसहरू भन्छ नि, त्यसका परिणामहरू कसरी देखा पर्छन् त भन्दा त्यो नेताले त्यसको आकलन पहिला गरे हुन्न। उसलाई त्यसको मतलब पनि हुन्न। जब दायित्व लिनु पर्दैन नि, यो टेलिभिजनमा आएर मलाई त दायित्व लिनु छैन, मैले चाहिँ तपाईँलाई यहाँ तमाम प्रकारका आलोचनाहरू गर्न सक्छु, यो भएन, यो पनि रहन्छ, त्यो पनि रहन्छ, तर दायित्व लिने मान्छेले त त्यो नहुनका कारणहरू थाहा हुन्छ उसलाई होइन, कुन चाहिँ हामीलाई नहुने हो। त्यस्तै चाहिँ जुन राजनीतिक पार्टीहरूले नारा उठाउँछन्, त्यो नारा उठाउँदाखेरि एउटा तहसम्म त्यसले काम पनि गर्छ, तर अर्को तहमा चाहिँ त्यो पार्टी पुगिसकेपछि त्यसले चाहिँ त्यसलाई चाहिँ एक ढङ्गले हल पनि गर्नुपर्छ होइन। मेरो छोराले त मलाई चाहिँ जति बेलासम्म 10 वर्षको थियो बुवासँग पैसा छ कि छैन भन्ने उसलाई मतलब थिएन। जब उसले बुझ्न थाल्यो कि बुवासँग यति मात्रै माग्न सकिन्छ होइन, त्यहाँभन्दा बढी माग्न सकिँदो रहेछ। तर एक चरण हामीलाई पनि लाग्थ्यो हाम्रो बुवाले र आमाले नजानेको कुरा के होला, आमासँग भए हामी सबैलाई सुरक्षित ठान्थ्यौँ। तर पछि चाहिँ के भने आमालाई पनि चाहिँ गाली गरेका, आमालाई पनि हेपेको देखिसकेपछि हामीले आमाको सीमा बुझ्छौँ, बुवाको सीमा बुझ्छौँ होइन। त्यस्तै उनीहरूले पनि त्यो सीमा बुझ्छन् कि त्यो मुद्दा उठाउँदाखेरि कहाँसम्म त्यो पुग्छ, त्यसका चाहिँ परिणामहरू कहाँ चाहिँ छचल्किन्छन् भन्ने जब त्यो नेतृत्व माथि माथि जाँदै गर्दा बढी क्षितिज देख्छ क्या उसले, राजनीतिक क्षितिज भनौँ न। त्यो क्षितिज देख्दाखेरि अनि बल्ल उसलाई के लाग्छ भने ओहो यो मुद्दा उठाउन सक्ने त्यहीसम्म मात्र रहेछ, अब चाहिँ त्यो उठाएर पार लाग्दैन भन्ने बुझिसकेपछि त्यो मुद्दा छोड्छ। तर यथार्थमा ती मुद्दाहरू हल गर्ने, ऊ सरकारमा गए पनि हल गर्न त पर्यो नि आफैले उठाएका मुद्दा। यहाँ चाहिँ समस्या के हो भने मुद्दा उठान गर्नु समस्या होइन, त्यो उठान गरिसकेपछि सरकारमा छँदा एक तरिकाले चाहिँ हल गरिन्छ, ब्युरोक्रेसीमा अर्को तरिकाले हल गरिन्छ, कुटनीतिमा अर्को तरिकाले हल गरिन्छ। मतलब हल गर्नका लागि चाहिँ जुन सुझबुझ चाहिन्छ त्यो सत्तामा जान बित्तिकै आत्मसमर्पण गर्नु पर्दैन होइन। तपाईँले सत्तामा जान बित्तिकै तपाईँले उठाएका मुद्दाहरूप्रति ती न्यायपूर्ण मुद्दाहरू छन् भने तपाईँले डिल गर्ने अर्को तरिका होइन, ट्र्याक 2 बाट जानु पर्यो नि। तपाईँले चाहिँ ट्र्याक 2 भनेको त अब तपाईँले त्यहाँ तर त्यो प्रयत्न गरेको कतै देखिएन, कतै पनि देखिएन। बरु चाहिँ नाजायज तरिकाले मलाई सत्तामा टिकाउनका लागि ती मुद्दाहरूलाई चाहिँ उहाँहरूले चाहिँ राजनीतिक लेनदेनका विषय बनाउनु हो। यसको अर्थ नेपालको राजनीतिक वृत्तको अगुवा पंक्ति अविश्वसनीय बेइमान छ भनेर बुझ्नु हो। अविश्वसनीय छ, अशिक्षित छ र उसलाई चाहिँ कैयौँ मुलुकका मुद्दाहरूलाई हल गर्नमा अरुचि छ। त्यो रुचि हुने हो भने त हाम्रै देशका चाहिँ तमाम चाहिँ बौद्धिक मान्छेहरू होलान्, कुटनीतिमा पोख्त मान्छेहरू होलान्, उनीहरूसँगको परामर्शले यस्ता मुद्दाहरूमा कसरी जाने भन्ने कुनै प्रयत्न न त त्यो प्रधानमन्त्रीबाट भएको छ न कुनै मन्त्रीबाट भएको छ होइन। गएर बरु विवादास्पद कामहरू गरेर आएका छन्, आफैले नजानेको कुरामा बिगारेर त्यसलाई गिजुलेर आएका छन् भन्दाखेरि त त्यसमा चाहिँ मान्छेहरू नै नभएको देश त होइन होला नि त। यहाँ पनि छन् होला नि राम्रो मान्छेहरू होइन, जहाँ चाहिँ राम्रो परिणाम पनि देखाएका छन् कैयौँ बेलामा। भने ती मान्छेहरूसँग किन राज्यको सम्पत्ति हुन् तिनीहरू, त्यो सम्पत्तिसँग परामर्श गर्नका लागि यिनीहरूलाई कसले रोक्छ, कसले रोकेको छैन। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुमाराम खनाल, राजनीतिक विश्लेषक तथा लेखक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।